ओए त्यो अघिको औँठी कहाँ छ? अँ मैसँग छ। तिमीहरू चाहिँ कहाँ गएको भाइ? मान्छेहरू आयो अनि हामी त भागेको नि। बरु औँठी सम्हाल राख, हामी आउँदैछौँ त्यहाँनिर। जोस प्योर गोल्ड रहेछ। जोस यसपालि तयार खर्च चाहिँ मजाले टर्ने भयो। अनि के भयो तिमीहरू? थोरै हामीले चोरेको भेटाएको त हो नि, के सिरियस भएर बसिरह चोरेको त हो नि। बाइकमा एक्सिडेन्ट भएर लडिरहेको अवस्थामा अनि त्यो मान्छेको हातबाट औँठी झिकेर ल्याउनु भनेको चोरेको नि त नि। त्यही भनेको मान्छेलाई के भयो होला है? मर्यो किन? कहाँ मर्नु, सास चलिरहेको थियो, पछि पुलिस आयो होइन? अघि आउँ के देख्दा होसै भएन, अहिले चाहिँ त्यसै ल्याए जस्तो भइरहेछ। हिलले गर्दा हो नि। सुधार बस, बोर्ड तिहार खर्च त उठ्यो, लकडाउनले गर्दाखेरि क्या तनाव भएर थियो। बोर्डहरू आइज, चेयर छानु आइज, त्यसो आइज, उठा। यो औँठी त मलाई ठिक हुन्छ होला है। के भयो? के पनि भएन। अनि यसपालि पनि देउसी भयो जाने नि त? जाने हो नि, रमाइलो गर्नु पऱ्यो नि त भने। देउसी भैलो रे, यस्तो कोरोनाको बेला तपाईँ यो त खालि दमन गर्छ भनेको। हामी त मास्क लगाएर हो नि खेल्ने हो नि भाइ। सही हो दाजु, अनि भट्याउनु पनि प्र्याक्टिस गर्नुपर्छ है। कहाँ भट्याउने सट्याउने भने, ऱ्याप हान्नु नि ऱ्याप। ऱ्याप हान्ने पुलिसले समातेर लग्ला तल पनि फेरि। अनि ऱ्याप चाहिँ कसरी हान्ने हो सुनाउनु नि त। ल सुन, आयो हामी सबै सेनिटाइजर तले नाकु मुखको सबै मास्कले छोपी तपाईँको आँगनमा खरपेटी सोल्टी खेल्नुपर्छ देउसी दुरी कायम गरी। ए भन भन भाइ हो देउसी, ए राम्ररी भन देउसी।
10 होइन 20,000 जस्तो लाग्यो के ल ल दाई अर्को पनि गाउँ अर्को पनि एउटा वर्षमा दिनको रमाइलो तिहार कोदोको ठाउँमा चाहिन्छ हामीलाई बियर र रुपियाँ पैसाको चलन गयो चाहिन्छ हामीलाई अमेरिकन डलर अनि यो देउसी माया कि बिग मायाको एकजना केटा मोबाइल चलाउँदै थियो Thank you.
हेलो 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 को बोलेको अन्जनलाई भन्नु अनि त्यो अटी कहाँ छ त मैसँग छ किन र बेच्ने होइन त अहिले तत्कालै चाहिँ नबेचौँ केही दिनपछि बेचौँ न अँ साँच्ची त्यो मान्छे मऱ्यो कि बाँच्यो अरे खोइ के त अब पुलिस लगेर गएको थियो घोको चिनेको भयो पो त अनि अनि मन्जित दाई खोइ त खोइ त्यो त सन्चो नभयो भनेर दिनभरि सुतिरह धेरै रक्सी खान्छ अनि बिराम भइहाल्छ नि ल ल राखेँ अब भोलि भेटौँला मलाई पनि कस्तो सन्चो नहोला जस्तो भइरहेको छ तपाईँको म वाइफाई बनाउने मान्छे हो यो घरमा वाइफाई बिग्रियो भनेर बनाउन आएको हाम्रो घरमा वाइफाई त छैन मलाई त एड्रेस यहीँको दिएको छ नि त तपाईँ रङ एड्रेसमा आउनुभएछ दाइ सरी भाइ पानी एक गिलास देऊ न हुन्छ तपाईँको हातमा त रगत छ नि त दाइ एक्सिडेन्ट भएर मेडिकल जान लाग्यो
विडम्बना प्रहरी पुग्न अघि नै त्यहाँ अरू कोही नै पुगेर मृतकको पैसा मोबाइल र सुनको औँठी चोरी गरिएको मृतकको दाइले दावी गरेको छ। यस सम्बन्धी एउटा सानो रिपोर्ट। प्रहरी पुग्न अगाडि तपाईँको भाइको पैसा हराएकै थियो त अथवा चोरेकै हो त? हो नि, मेरो भाइसँग 2,00,000 रुपियाँ नगद थियो, हातमा घडी थियो, सुनको औँठी थियो। अझ प्रहरी त्यहाँ पुग्ने बेलामा त केही पनि थिएन रे, नचोरेको भए त्यो के हो त? शान्त हुनुहोस् तपाईँ। कसरी शान्त हुने? मेरो भाइले आधा घन्टा मात्र अगाडि हस्पिटल पुर्याएको भए बाँच्थ्यो रे। त्यो फटाहरूले सुन पैसा लुट्नुभन्दा त हस्पिटलमा पुर्याएको भए मेरो भाइ बाँच्थ्यो नि। हेर्नुहोस् सर, मेरो भाइको बिहे भएको पनि धेरै भएको छैन, घरमा बुहारी एक्लै छ, कलिलै उमेरमा विधवा भए मेरी बुहारी। अब मैले के भन्ने? अब भन्नुहोस् त। देख्नुभयो त हाम्रो समाज अनि यो मानवता
कति लाजमर्दो छ। यो घटना एकचोटिको मात्र होइन, पहिला पनि यस्ता घटनाहरू थुप्रै घटेका थिए। कतै एक्सिडेन्ट भयो भने त्यहाँका स्थानीयहरू दौडेर जान्छन्, आत्तिएर जान्छन्, तर उद्धार गर्न होइन। त्यहाँ एक्सिडेन्टमा मर्नेहरूको पैसा, सुन, मोबाइल जस्ता बहुमूल्य सामानहरू चोर्न, लुकाउन, के यो मानवता हो? के हामी मानिस हो? सजिलो रहेछ, सबै प्याक गरे रात। बनाउनु मन लाग्छ, मन लाग्दैन, केलाई भन्नु पर्यो भने क्या तपाईँ प्याक गरे सामान ओ मजाले प्याक गरे त्यही भने म चाहिँ मेरो त छैन नि, हाम्रो अनि काठमाडौँबाट आएर हेर्नुहोस् यहाँ भूतको छाला यसरी होइन, यो चेन लाउनु बेसी हेर्नुहोस् यो त्यसका बाजेले बुझ्दै एउटा चाइनिज बोलेर सुनाइदिनु हामीलाई चिन्दे वा मियो चाहिँ सुन्छ हामी थाम्सी मेघ सकाया हेगा चो प्लास तर सि फ्रुत लामा त थाम फ्रस फ्रस त बिया अनि चाल बिरला न त बिया भन्छ नि दया नि सामो हो सीमा म र उस मिक्स हो क्या चाहिँ त्यो वाइ मि भछ त यो नि खान्जिन नि हास त तुमै मा गया इले होइ भन्न न त चक चिन बिया खाओ त खतरा अनि त्यो छ त्यो पछि तङ नि म त न ले या मिछु न न चक त नि न ल नि न त नि कति बजे अहिले बाय बाय।